बाणी है जो मे भाने बेडी गोड सरदाली सरदा परी गयो बेडी गोड सरदाली सरदा रात परी गयो लवा बलैए गोठैमा गोठल हबिले

दिल्लीमा भएका सबै भाइ बहिनी पास्टरलाई अनि सिक्किममा भएका सबै पास्टरहरू अगुवाजनहरू र जति पनि मैले मान्ने विश्वासी परिवारहरू यो जुममा भएकालाई सबैलाई पर्व इच्छुको नाउँमा जयमसी अनि मेरी क्रिसमस पनि भन्न चाहन्छु जयमसी सुन्दै हुनुहुन्छ हजुर पार्वभा त गर्नु पर्दैन होला कि पास भाउ पास्टर बुको आवाज सुन्नेन अघि हाम्रो पास्टर बाउले प्रार्थना गरिसक्नु भएको छ वचनको लागि सबै कुराको लागि हुन्छ हुन्छ त्यसो भने हामी सम्बोधन पनि भइसकेको छ अब हामी वचन सुन्न सुन्नमा जाउँ किनभने म हुन <coughs> त म धेरै धेरै मैले वचन मैले बोलेर हिँडेको छुइनँ मण्डलीमा मैले घरेलु सेवा म मा मात्र मैले बोल्दछु मैले बोल्दै थिएँ तर आज मैले जुम्मा मैले मा धेरै मानिसको छेउमा परमेश्वरले मलाई वचन दिनुभयो अगुवाजनहरूले पास्टरहरूले बोलिदि बोल्नुपर्छ भनेर यो जम्मा म एट भएँ र मलाई यो वचन बोल्नु है भनेर मलाई दिनुभयो र उहाँहरूले पनि मलाई एउटा किनभने उहाँहरूको इच्छाले होइन यो परमेश्वरको इच्छाले अनि फेरि अलिक बुढेस अवस्थाको बेलामा सम्मानको रूपले पनि मलाई यो दिनुभयो र परमेश्वरले परमेश्व म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु मेरो अगुवाहरू र पास्टरलाई अनि आज मैले धेरै भिन्न त प्रकारको वचन लिएको छुइनँ मैले एउटै वचन लिएको छु अनि यस पहिलो प्रथम यो वचन पढेर पाठ गरेर अब वरपर भन्नु वचन वरपर पनि जानुपर्छ होला मैले मेरो समयअनुसार भन्दै <coughs> म यो वचन पाठ गर्न चाहन्छु किनभने तपाईँहरूले पनि सुनिदिनुहोस् तपाईँहरूले पनि सुन्नु सुनिराखेको पाठ गरिराखेको वचन हो र परमेश्वरले मलाई जो दिनुहुन्छ जति भन्नुपर्ने हो उहाँ म म कति बेरसम्म रहनुहुन्छ म त्यतिखेरसम्म म यो वचनलाई म पाठ गर्नेछु र तपाईँहरूले सुनिदिनुहोस् र म र पनि म एउटा छोटो पा प्रार्थना गर्छु किनभने मेरो परमेश्वर चाहिँ मसँग सधैँ रहिरहनु हुनुहुन्छ र यो वचन अगुवाई गर्नको लागि म थोरै म आफै वचनको पाठ गर्नेछु वचनको प्रार्थना गर्नेछु धन्यवाद <coughs> छ प्रभु धन्यवाद छ तपाईँलाई महिमा होस् आदर भक्ति होस् म आज जुन जुन अध्यायदेखि मैले यो पाठ गर्न परेको छ र त्यो पाठमा तपाईँ रहिदिनुहोस् र मेरो सबै जुममा भएका अगुवाजन पास्टरहरू र यहाँ भएका सबै विश्वासी परिवारहरूलाई म विश्वासी परिवारको सबै कानलाई परम प्रभु परमेश्वर शुद्ध गरिदिनुहोस् सम्झिने हृदय दिनुहोस् किनभने परम प्रभु परमेश्वर तपाईँ हुनुहुन्छ म बोल्ने होइन प्रभु तपाईँ भएर बोल्ने तपाईँले मलाई चलाउनुहोस् र तपाईँको एउटा तपाईँको एउटा साँच्चै भनौँ भने छोरा तपाईँले किनिसक्नु तप भएको छ प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु वचन तपाईँ भइदिनुहोस् र सुन्न कान दिनुहोस् सम्झिने हृदय दिनुहोस् र मण्डली परिवारलाई सम्झिने हृदय दिनुहोस् प्रभु धन्यवाद छ तपाईँलाई तपाई मैमा होस् आधारक्ति सम्बन्ध दिँदै आशिष अनुग्रह माग्छु यसो प्रभुको नाउँ मेन बा वचन चाहिँ म यो म यसरी छु यो क्रिसमस यो अहिले जन्मनु बालक जन्मनु भएको वचन म पढ्नेछु परविश्व जन्मनु भएको पाठ गर्नेछु हेर कन्याले गर्भ धारण गर्नेछन् अनि उहाँले एउटा पुत्र जन्माउनेछन् उहाँको नाउँ इमान लोयल राखिने जसको अर्थ हो परमेश्वर हामी हामीहरूसँग यसको अर्थ चाहिँ अब हामीले धेरै विभिन्न किसिमले हामीले यो वचनलाई अर्थ लाउन सक्छौँ धेरै किसिमले बोल् बोलिन्छ यो वचन हिजो हाम्रो दासले दुईदेखि दुई अध्यायदेखि पढेर थियो, उहाँले धेरै अचम्म राम्रो वचन हामीलाई व्याख्या गर्नुभयो तर आज मैले एकको एकको तेइसदेखि मैले यो पाठ गर्दैछु र यो वचनले अब के भन्नु खोजेको हो त जन्म किन जन्म भयो परविश्छु उहाँको जन्म कसरी हामीले किन मान्नु पर्ने हो हामीले यो अर्थ चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक छ किनभने हामीले यो जन्म परविश्छु कन् कन्या मऱमबाट जन्मिनु नभएको भए आज हामीले पवित्र आत्मा हामीले पाउने थियौँ किनभने उहाँले आज हामीलाई परमेश्वरको इच्छाबाट उहाँको योजनाबाट आज हामीले परविश्व जन्म नभयो परविश्व जन्म नभएको छ भन्ने हामीले विश्वास गरेका छौँ र विश्वास गरेका छौँ भने आज बालक जन्मिएको चाहिँ हामीले विश्वास गरेका छौँ भने आज हाम्रो बिचमा एउटा तारा हामीले तारा देख्नुपर्छ हामीले हाम्रो बिचदेखि एउटा तारा देख्नुपर्छ र जब हामीले यो तारा जसरी ज्योतिषीहरूले यो तारा देख्न सकेन भने जसरी ज्योतिषीहरूले यो तारा देखेको छ र हामी विश्वासीले पनि यो तारा देख्न सकेनौँ भने हामी व्यर्थ हुन्छौँ किनभने जन्म भयो हाम्रो निम्ति बालक त जन्म भयो तर उहाँलाई देखिनौँ भने हाम्रो विश्वास व्यर्थ हुनेछ हामी काम लाग्दो हुँदैनौँ हामी धेरै धेरै गान भजन हामी गाउँछौँ हामी उफ्रिन्छौँ पनि नाच्छौँ पनि जन्मदिनको उत्साह पनि मनाउँछौँ हामी पार्टी पनि खान्छौँ उहाँले अब किनभने अब बालक जन्मिएपछि हामी खुसियाली पार्टी खान्छौँ यसले गर्दाखेरि हामी जसरी पार्टी खान्छौँ भने आज हामीले परविश्व जन्मिएको अनि हामीले त्यो तारा देख्नुपर्छ त्यो तारा जसरी ज्योतिषीयले गएर उहाँलाई धुपमुर भेटी कन्तुरदेखि बेटी, बेटी खोलेर कन्तुरदेखि खोलेर भेटी चढाउनु भयो उहाँहरूले उहाँ गएर उनीहरूले ढोगेर आउनुभयो तर आज हामीले पनि यो यो कुरा चाहिँ हामीमा पनि चुनौती छ हामीले यो कुरा गर्नु हामीले कतिजना विश्वासीले गर्न सकेका छैनौँ हामीले त्यसरी बालकलाई हामीले गएर देख्न सकेनौँ र उहाँलाई रणौत गर्न सकेनौँ भने हामीले कडौनौँ कडौनौँ वर्ष दिनसम्म कडौनौँ कडौरौँसम्म हामीले उहाँलाई पुजेको व्यर्थ हुन्छ किनभने हाम्रो हाम्रो शरीरमा परविश्व जन्मनु पर्छ उहाँ त कर्म कन्या मर्यामदेखि जन्मिनु भयो आज तर आबदेखि उसो आमीमा परविश्व जन्मिनु पर्छ अनि मात्रै हामीले अन्त काम अरू काम परविश्वको काम अनि मात्रै हामीले गर्न सक्छौँ हामीले यो यो कुरा चाहिँ हामीले सम्झेर परविश्वलाई दण्डवत गर्न सकेनौँ भने हाम्रो काम व्यर्थ हुन्छ संसारमा किनभने उहाँ त हाम्रो निम्ति जन्मिनु भएको हो र हामीले परविश्वलाई व्यर्थ ठान्छौँ भने केही काम पनि हुँदैन हामीले विभिन्न प्रकारले नाचगान गरेर <coughs> रमरस गरेर विभिन्न अर्थ लगाएर हामीले गर्छौँ र उहाँलाई बिर्सिन्छौँ र उहाँलाई पुज्न सक्दैनौँ भने आज हामीलाई केही काम पनि छैन हामीले पार्टी खाएको हामीले राम्रस गरेको केही फाइदा हुँदैन हामीले त्यो फाइदा लिन पर्छ भने आज हामीले प्रभु इसु मेरो जीवनमा जन्मिएको छ मेरो शरीरमा जन्मिएको छ मेरो आत्मामा जन्मिएको छ भनेर चाहिँ हामीले उहाँमा उहाँलाई दण्डोद गर्नुपर्छ अनि हामीले त्यो काम सुरु गर् गर्दाखेरि हुनु त अहिलेसम्म हामीले साङ्गोपाो काम गर्दैछौँ उहाँको काम गरिराखेका छौँ उहाँलाई दण्डहोद गर्छौँ तर उहाँको विचारले उहाँको आत्माले के भन्छ उहाँको आत्माले त बेक्लै भन्छ तिमीहरूको छली मुखले तिमीहरूको छली आराधनाले मलाई प्रसन्न पार्दैछौ तिमीहरूको हृदयले चाहिँ तर मेरो हृदय तिमीहरू तिमीहरूपट्टि छैन मलाई तिमीहरूले व्यर्थ मात्रै आराधना चढाइरहेको छौ भनेर भन्नुहुन्छ यहाँ यहाँ यसैया उन्तिसको तेह्रले यही कुरा भन्छ अनि यसले गर्दाखेरि हामी एकदमै यो समयहरूमा समय हामी चुनौतीको समयहरू हामीले चुनौती आइरहेको छ हाम्रो निम्ति अनि यसै कारण हामीलाई परविशले वचन बोलेको हाम्रो दासहरूले धेरै वचन बोलिरहेको छ अब आउँदैछ अन्तको दिन अनि अन्तको दिनमा हामी उठाइ लाने जीवन पर्छ हाम्रो शरीर बनाउनु पर्छ हाम्रो आत्मा बनाउनु पर्छ भनेर उहाँहरूले भनिरहनुहुन्छ आज हाम्रो आत्मा चाहिँ उहाँसँगको आराधना हुँदैन आज परविश्व हाम्रो निम्ति जन्मिनु भयो आज मेरो जीवनमा काम गर्छ भनेर हामीले उहाँलाई दण्डौत गर्न सकेनौँ भने हाम्रो व्यर्थ हुन्छ हाम्रो जीवन व्यर्थ हुन्छ तपाईँहरू राम्रो गरी सुन्नु सम्झिनुहोस् कतिजना कतिजना एकदमै राम्रो हुनुहुन्छ र यहाँ हामी सबै नै सेवामा एकदमै राम्रो छौँ हाम्रो छली हृदय एकदमै छली हृदय छ मानिसको एकदम छली हृदय हुन्छ किनभने मानि मानिसले भन्छौँ कि मैले छलेको छु छले तापनि अरू देखौटमा चाहिँ अरूले देख्दा चाहिँ म एकदमै राम्रो बन्छु उनीहरूले देखाउटमा चाहिँ राम्रो बन्छु बनौटी परमेश्वर हुनुहुन्न हाम्रो हाम्रो बनौटी परमेश्वर कदापि हुनुहुन्न उहाँ अदल बदल गर्ने परमेश्वर हुनुहुन्न उहाँ फेरफारको परमेश्वर हुनुहुन्न उहाँ कहिले पनि मानिस हुनुहुन्न उहाँ एकदमै सत्य परमेश्वर हुनुहुन्छ आज हाम्रो निम्ति सत्य परमेश्वर जन्मिरहनु भएको छ आज जन्मिएको छ र जन्मिएको छ भनेर हाम्रो आँखाले जसरी जतिषीहरूले त्यो देख्नुभयो आज हामीले त्यो देख्नु आवश्यक छ र देखिनँ भन्ने हाम्रो व्यर्थ हुन्छ व्यर्थ हुने काम हामीले विश्वासीहरूले कहिले पनि नगरौँ हामी एकदमै कठोर साथ दृढको साथ हामी अघि बढौँ मानिसले त देख्छ नि राम्रो गरेको देख्छ त राम्रो हृदयहरू कतापट्टि गइराखेको छ परविसँग छ कि छैन उहाँको सेवाकै कस्तो हुँदैछ हामीले आफू आफूलाई चुन्नु आवश्यक परिरहेको छ हामी जति नै राम्रो गर्दा गर्दै पनि दिवलस अर्थात् शैतानले हाम्रो विचारहरू अर्कोपट्टि ढालिराखेको हुन्छ हाम्रो विचारहरू हाम्रो सोचहरू अर्कोपट्टि ढालिराखेको हुन्छ यो एकदमै हामीलाई यो सैतान यो शैतान अघि आदमदेखि आदमलाई नै चुकाएर भएको शैतान हो आज दिनसम्म हामी मा विश्वासी मानिसहरूलाई चुनिएको जातिहरूलाई आज यो त्यसरी नै हामीलाई चुक्काइ नै रहन्छ परमेश्वरदेखि हामी हामीलाई एकदम सुकाउनुहुन्छ किनभने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ परमेश्वर हामीसँग हुनुहुन्छ भनेर यहाँ बच्चनले भन्नुभएको छ यसले गर्दाखेरि आज हाम्रो यो कतिपय यो विचार हामीले गर्न सक्दैनौँ आज हामीले यो विचार गरेर हाम्रो सेवाकै अगाडि लान अर्थात् हामी मसिनो युथहरूले कच्चा उमेरको मानिसहरूले यो आज यो सकेको छैन सक्दैन कति सक्दैन यसले गर्दाखेरि हामी वचनमा रहनुपर्ने वचनदेखि टाढो जानु हुँदैन हामी के भनेको छ अब वचनले के भन्नुहुन्छ यो बेडादेखि बाहिरको सबै धामी दन्तरहरू तन्तर मन्तरहरू धामी झाँक्रीहरू नरकको आगो दर किटाईहरू भनेर मतीको पुस्तकले भन्छ किनभने हामी त्यस्तोमा पर्नको लागि हामीलाई सैतानले जहिले पनि हामी परमेश्वरदेखि परमेश्वरसँग सेवा नगरोस् भनेर आज हामीलाई बेग्ल बेग्लै बनाइराखेको हुन्छ हाम्रो हृदय यसले गर्दाखेरि यो हृदय चाहिँ हामीले यो हृदय चाहिँ उहाँलाई दिनुपर्छ जसरी त्यसले हामीलाई टाढो पार्छ भने त्यसरी नै हामी उहाँमा नजिक हुनुपर्ने आवश्यक छ हामी त्यसरी नै नजिक हुने हाम्रो मन गर्नुपर्दछ होइन म त यता अर्कोपट्टि जाँदैछु त वचन वचन नै भनिरहेको छ वचनले भन्नुभएको छ भजन सङ्ग्रहको पुस्तकले भनिरहेको छ तिमीहरूको निम्ति मेरो वचन चाहिँ तिमीहरूको खुट्टाको लागि बत्ती हो तिमीहरू ढलफल नहो भनेर चाहिँ मैले यो वचन चाहिँ मैले तिमीहरूको बिचमा राखेको छु तिमीहरूको मुखले पढ तिमीहरू आँखाले हेर तिमीहरूको हृदयले बुझ भनेर यत्रो यत्रो पुस्तकहरू ठेली ठेली वचन राखिदिनु भएको छ यो वचनलाई एकपट्टि हामी थन्काउँछौँ अब हाम्रो बावजुद हामीले काम नगरी पनि भएको छ हामीले काम गर्नुपर्छ तर कति बगे तापनि हामी परमेश्वरमा हाम्रो आत्मा बगेर गए तापनि हामीले फिर्काउने विचार गरौँ फिर्काएर हामी परमेश्वरमा आउँ आबको दिनहरू साँच्चै बनाऊँ भने बाइबलको वचन हेर्दाखेरि एकदमै नजिक छ एकदमै कठोरको दिनहरू आइरहेको छ हाम्रो बिचमा नुहाले जसरी त्यहाँ भएको उसको इष्टमित्र छरछिमे गाउँलाई बाँच्नुपर्छ भनेर नुहालाई नुवाले त्यो जहाज बनाउँदै गर्दा उसलाई खेल्ने आएको थियो आज त्यस्तो गरेर हाम्रो जीवन चाहिँ हामीले बिताउनु हुँदैन हामी चाहिँ कठोरको साथ परमेश्वरमा रहनुपर्छ किनभने यो यसैया यसै उन्तिसको तेह्रमा तेह्रले के भन्दो रहेछ त हेरौँ तेह्रले यसै या उन्तिसको तेह्रले के भन्दो रहेछ न परम प्रभुले यसो भन्नुहुन्छ यो मानिसहरू मुख मूर्ख मुख देख देखाउन मेरो न नजिकै आउँछन् र ओठले र ओठले मेरो आदर गर्छन् तर तिनीहरू तिनीहरूको हेर्दा चाहिँ हेर्दा भने तिनीहरूको हेर्दा भने मदेखि टाढा छ मदेखि टाढा छ म प्रतिको तिनीहरूको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको र सिकाएको विधा मात्रै हुन् अनि अब परम प्रभु परमेश्वरको विचार र सोचले त यसरी भन्छ हामीलाई त उहाँको विचारले यसरी भन्छ हाम्रो हामीले बनाएर बोलेको होइन यो वचन लेखेको पनि होइन यो वचन पर परमेश्वरको वचन हो उहाँले लेख्नु भएको उहाँको प्रकाश र उहाँको आत्माले लेख्नु भएको वचन हो यसकारण हामी वचनमा यसरी हामी वचनले भने मुताबिक खुट्टाको बत्ती मुखमा वचन हामीले हुनुपर्छ परु पर इश्व हाम्रो जीवन हाम्रो हृदयमा गाड्नु जन्मनुपर्छ भनेको कारण नै उहाँले त्यही हो वचन वचन जब वचन हाम्रो हृदयमा हुँदैन भने प्रभु ईश्व जन्मेको व्यर्थ हुन्छ अनि व्यर्थ भएको कारणले गर्दाखेरि हामी हामीले त्यो चुन्नु भएको छ उहाँले त्यत्रो रगत ब रगत बगाउनु भएको छ कोरुको चोट उन्चालिस कु, को को्राको चोट खानुभयो भाला रोपिनु भयो विभिन्न प्रकारले उहाँको गिल्ला निन्दा हिंसा अनि त्यो कुटाइ खट्नु पर्दाखेरि मुटु छेडाइ खट्नु पर्दाखेरि आज हामीले त्यो बिर्सिएर यहाँ उहाँलाई त यो खाले आराधना गरिरहेको छ हेर्नुहोस् त अनि हाम्रो आराधना त उहाँमा यस्तो मात्रै हुन्छ भनेर यहाँ भनिराखेको छ यसले गर्दाखेरि हामी चुनौती गर्नुपर्छ हामी फिर्किने समय हामीलाई परमेश्वरले दिनुभएको छ अनि हामी फिर्किन्नुपर्छ किनभने कुनै पनि सफल गरेर जस्तोको तस्तै भएर कुनै पनि परमेश्वरको पर सेवा गर्नुभएको छैन आउनुहोस् त्यस्ता भएर अति भोल टुटी भएका छ भने पनि उहाँको रगतले दुई शुद्ध भई हामी सुरक्षाको घेरामा आऊँ सुरक्षाको घेरामा चाहिँ पस्यौँ भने हाम्रो आँखमा दाराकिटाइमा हुने छैन रुवाईमा पर्ने छैन अनन्तको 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 जीवनमा सर्ने छ ईश्वरी सन्तान भन्दै हुनुहुन्छ भनेर महालाई कि दुईको पन्ध्रले बोल्छ अनि यसले गर्दाखेरि उहाँले किन खोजेको थियो ईश्वरी सन्तान ईश्वरी सन्तान खोज्ने आवश्यक चाहिँ के थियो त उहाँलाई ईश्वरी सन्तान खोज्ने आवश्यक हुन त केही पनि थिएन उहाँको लागि मेरो विचारको लागि पनि उहाँले खोजेको उहाँले बनाएको अब मैले एउटा खेती लाएँ भने अब राम्रो गरी सफरेर रा आएको छ भने त्यसलाई म हेरिरहन्छु अर्थात् खेती लाइसकेपछि त्यसलाई हेरि नै रहन्छु पानी लगाइ नै रहन्छु त्यसलाई गोर्टमेन्ट गरि नै रहन्छु र जस्तै हामीले पनि हामीलाई पनि परमेश्वरले त्यसरी बनाउनु भएको छ अनि त्यसले गर्दाखेरि हामी त परमेश्वरले हामीलाई जहिले पनि मल जल हेरिरहनु हुन्छ अनि हाम्रो विचारहरू के हुन्छ भने मलाई त परमेश्वरले देख्दैन नि म त अब यहाँ एउटा भित्तामा आड पाएपछि मलाई भइहाल्यो मेरो छाना छानामुनि कोही छैन भने छैन पछि त मलाई कुनैले पनि देख्दैन नि हाम्रो यस्तो विचारहरूमा छन् तर परमेश्वर अनन्तदेखि अनन्तसम्म परमेश्वर हुनुहुन्छ हाम्रो बिचमा उहाँ कहिले पनि अदाल बदल पनि हुँदैन उहाँ फेरफार पनि होइन उहाँ एकदमै अनन्तसम्म सिद्धा परमेश्वर हुनुहुन्छ यस कारण हामीले हाम्रो मनहरू चाहिँ परमेश्वरमा राख्नुपर्छ भन्ने मेरो उद्देश्य हो अब यो मेरो भनाइ पनि होइन यो परमेश्वरको भनाइ हो यहाँ मालाकी दुईको पन्ध्रले यसरी भन्छ परम प्रभु परम पर्व तिमीहरूलाई एउटै परम पर्वले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र आत्मा तिनीहरूका तिनीहरू उहाँकै हुन् तिनीहरू उहाँकै हुन् अनि तिनीहरू अनि तिनीहरू कुनै एउटै हुन् कुनै एउटै हुन् र एउटै हुन् भने किनभने उहाँले ईश्वरी सन्तान खोज्दै हुनुहुन्छ उहाँले ईश्वरी सन्तान खोज्दै हुनुहुन्छ किन खोज्दै हुनुहुन्छ उहाँले उहाँको इच्छामा भएको जस्तो मान्छे खोज्दै हुनुहुन्छ उहाँले खोजेको मान्छे चाहिँ चाहेको मान्छे चाहिँ उहाँलाई एकदम निष्कलङ्क र उहाँलाई शान्ति र सत्यतामा उहाँलाई आराधना चढाउने मानिस सिद्धा पवि पवित्र दाउदलाई जसरी रोच्नुभयो राजा बनाउनका लागि खोज्नुभयो त्यसरी नै यहाँ खोज्दै हुनुहुन्छ आज हामीलाई परवेश्वर जन्मिनुभयो आज त्यसरी नै हामीले देख्नु पर्छ अनि त्यसरी नै खोज्दै हुनुहुन्छ हामीले हामीले किनभने मेरो धन धा, मेरो धन मेरो सम्पत्ति मेरो कुनै केही गाडी घोडा ख के, के जेसुकै होस् तर उहाँले मलाई यति यसको गाडी घोडा छ नि यसको यस्तो एस धन सम्पत्ति छ मलाई यस्तो मान्छे चाहिँदैन उहाँले भन्नुहुन्न उहाँले जुन चाहिँ आत्मा चाहिँ त्यो आत्मा चाहिँ हुनुहुन्छ चा। उसले चाहेको आत्मा चाहिँ आज हाम उहाँदेखि टाढो भयो भने उहाँले खोजिरहनुहुन्छ देखिरहनुहुन्छ हामीलाई प्रत्येक दिन उहाँले हामीलाई देखिरहनु हुनुहुन्छ त्यसै कारणले बिलापको पुस्तकले बन्नुहुन्छ तिनको तेइसमा बोल्नु भएको वचन मलाई त हर घडी हरछिन नयाँ बनाउनुहुन्छ बिहानै पिछे नयाँ बनाउनुहुन्छ मलाई नौजान बनाउनुहुन्छ किन उहाँको मानिस हो म उहाँ म यस संसारदेखि व्यर्थमा मलाई जानु दिनुहुन्न म मौ मरेको मान्छे एक बाजी विराटनगरमा नौ दिनसम्म म अपरेसन नभएर मेरो एपेन्डिस भएको हो एपेन्डिस हुँदा पनि म मर्नु मरिन नौ दिनसँग उहाँ अपरेसन कोठामा गएँ तर मलाई एक त्यतिखेर एकदमै एकदमै के जाति भएको थियो पाएँले अनि उहाँ डाक्टरले भनेको अलिअलि अरूले भनेको सुन्दाखेरि निको भएर सुन्दाखेरि पाएँले भएर अनि पाहाँले भएपछि अपरेसन गर्नु हुँदैन भनेको चाहिँ भन्यो पछाडि अनि त्यहाँदेखि म नौ दिनसम्म म साँच्चै भन्यो भने म एकदमै इमर्जेन्सी नै थिएँ इमर्जेन्सीमै भइरहेको अनि इमर्जेन्सीमा नौ दिनसम्म बस् बस्दाखेरि मेरो केही पनि भएन अपरेसन भएन अब म इमर्जेन्सीमा बसेपछि त त्यस्तो भएपछि त अब मेरो प्राण त जानु पर्छ भनेर चाहिँ यो मान्छे बाध्य भनेर चाहिँ उहाँ डाक्टरहरूले पनि बिदा दिएको तर ममा परमेश्वर हुनुहुन्छ ममा परमेश्वर हुनुहुन्छ र आजको दिन म यो ठाउँमा आएर यो अमेरिका ठाउँमा आएर मैले पर्व पनि पर पाएँ अनि मलाई उहाँले यसरी नै उहाँको सेवा गर्नको लागि आज मलाई दिनका लागि आज उहाँदेखि यहाँसम्म बचाएर ल्याउनु भयो र आबदेखि उसो आजै नौजानी बनाएर मलाई लाग्दै हुनुहुन्छ मैले त्यतिखेर नगरेको कामहरू मैले यो वचनहरू मैले नपढेको यो गीतहरू मैले नसुनेको तर आज मलाई यो गीतहरू भन्नका लागि एकदम गाह्रो भइरहेको छ पढ्छु म गीत, गीत उठाउनु अलिक जा मैले भ्यउनै पाएको छैन अब मेरो कामको काम यो गीतलाई मात्रै यो वचनलाई मात्रै मैले हेरेर पर्फेक्ट गरेर बस्न म सकिनँ म फेरि धेरै पढेको होइन म पढेकै होइन म किनभने मेरो परमेश्वरले पढाउनु भयो तैँले यो काम गर्नुपर्छ भन्नुभयो भा, र आज मलाई मेरो परमेश्वरले अग्रसर भएको छ पर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र किनभने तपाईँहरूसँग आज म यसरी यो मेरो परमेश्वर उहाँले दिनुभएको वचन पाठ गर्नमा उहाँले मलाई उभ्याउनु भएको छ हाले लुया अनि म यही भन्न चाहन्छु किनभने तपाईँहरूको बिचमा हुन त तपाईँहरू धेरै नै धेरै पढेर धेरै टप भएकाहरू हुनुहुन्छ र धेरै वचनलाई पनि धेरै अध्ययन गरेर धेरै ठुल्ठुलो वचनहरू हुनुहुन्छ होला पढ पढेर गर्नुभएको छ तर म चाहिँ किनभने यो बाइबल पनि भर्खर भर्खर मात्रै मेरो मुखले फुटाउन सकेको छ अनि यसले गर्दाखेरि तपाईँहरूको बिचमा म यस्तै यही उत्साह दिन चाहन्छु र आज मेरो वचन चाहिँ यही छ अनि अब एउटा करौ करुम्तीको पुस्तकमा पढ्नु पर्छ होला भन्ने मलाई यो पहिलो करन्ती दुईको बाह्रमा मैले एउटा वचन यो पनि मैले पाएको पढ्दै जाँदाखेरि र यो वचन मलाई अति मन पर्यो तब तब हामीले संसारको आत्मा पाएका छैनौँ तब हामीले संसारको हात पाएका छैनौँ तर परमेश्वरले हामीलाई दिनुभएको दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ उहाँ हामीबाट हामीले उहाँदेखि हामीले यो पवित्र आत्मा पाएका छौँ अनि यो पवित्र आत्मा चाहिँ उहाँले लिनु भएन भने लानु उठाइ लानु भएन भने हामी आज हाम्रो जबरले हुँदैन एउटा इस्कुरेत परविश्वलाई बेचेको कारणले ऊ उसको पापले झुन्डिनु पर्यो त्यसरी हामीलाई हामी चाहिँ त्यसरी आज शुद्ध भएका मान्छेहरू हामी त्यसरी जानु पर्दैन किनभने उहाँले लानुपर्छ उहाँले हामीलाई यस संसारमा तेरो समय पुग्यो भनेपछि उहाँले लानुहुन्छ त्यो सिद्ध हामी मरेको होइन हामी उठाइ लगेको हामी परविश्वको नाउँमा हामी उठाइ लगिएको यसले गर्दाखेरि यो पवित्र आत्मा हाम्रो बिचमा हाम्रो शरीरमा हुनुहुन्छ आज हाम्रो शरीरमा चाहिँ यो हुनु हुन्छ भने पवित्र आत्मा तारा जन्मि तारा देख्नुपर्छ तारा देख्नुपर्छ तारा नदेखिसम्म हाम्रो काम गर्न सक्दैनौँ हामीले यस संसारमा धेरै धन सम्पत्ति थुपारेर र धेरै हात घोडाहरू गाडीहरू राखेर रा, धन सम्पत्तिले नै सेवापाई गर्छु भनेर परमेश्वरले त्यो सेवापाई दिनुहुन्न त्यो गर्नुहुन्न उहाँले भन्नुभएको छ दसंश भेटी मेरो होइन म गरिब छुइनँ म धनी छु उहाँले बोल्नु भएको वचन उहाँ गरिब हुनुहुन्न हामीले त्यो त त्यो भेटिएर दिएर ऊ धनी हुनुहुन्न उहाँ ऊ स्वयं ऊ त पहिले नै धनी हुनुहुन्छ किनभने हामीलाई चाहिनको लागि हामीले त्यो हामीले राखेको हो हामीले जहाँ मन छ स्वर्गमा भनेर हामीले यहाँ बच्चन छ स्वर्गमा तिमीहरूको धन थुपाएर तिमीहरूको मन त्यहीँ नै हुन्छ भनेर ए संसारमा थुपार्यो भने के थियो र किराले खान्छ चोरले लान्छ भनेर बच्चनले भन्नुभएको छ अनि यसले गर्दाखेरि हाम्रो धन त स्वर्गमा छ भने हाम्रो मन पनि त्यहाँ छ यसै कारण त्यसै कारण आज हामीले दशंश भेटी चढाएको चाहिँ मेरो निम्ति मैले चढाएको तर त्यो पनि हिसाब गरेर होइन मैले जति आउँछ एक रुपियाँ आउँछ कि दुई रुपियाँ आउँछ कि मैले त्यति चढाएको हो त्यो मात्रै योग्य हामीले दशंश दिन्छौँ सबै एका गन्ती गरेर हुँदाखेरि देऊ डङ नहुँदाखेरि आफ्नो भेटी साधारण लगाएर परमेश्वरको आशिष त्यही नै हुन्छ अनि म यही भन्छु अनि आत्माले त्यसरी हामीलाई दिनुहुन्छ आत्मामा चल्नु भनेको का कारण त्यसरी भनेर म यो अवस्थामा मैले यो भन्दछु मैले बालकैदेखि नै म एउटा आत्मिक कुरामा चाहिँ एकदमै मैले रस लाग्ने मान्छे म बालकैदेखि नै अनि ठुलो भयो जब मैले विवाह गर्ने अवस्था भयो अनि विवाह पनि गरेँ विवाह गरेपछि अलिक हत्यार चलाउनु नजान्ने मान्छे आ फाँडफुँड त्यो दाल छर्नुको लागि फाँडफोड गर्दै जाँदै थियो खुट्टा काट्यो अनि अहिले काट्यो फेरि भरे पनि अर्को ठाउँ काटिजाने यो हातमा का चोटै चोट छ खुट्टाहरूमा चोटै चोट छ अनि हाम्रोमा एकजना फेरि पनि म एउटा गवाई जस्तै भन्नु पऱ्यो कोइराले पुरै भन्ने थियो अनि आएँ पा भदौको छेकामा हो पाती पढ्दै आयो अनि हाम्रो सासूले एकमुठी चामल अनि त्यहाँदेखि कति दस पैसा कसो चारा नै कि कति दिएछ त्यो पैसा त्यो लगायो चामल गोल झोलामा अनि त्यो पैसा पनि उठायो अनि उसले उसले भन्यो कि मेरो खुट्टैमा रगतै रगत थियो नि त धेरै रगत बगिरहेको थियो अनि उसले भन्यो कि तिमीलाई यत्रो धेर रगत लाग्ने रहेछ नाति तिम्रो खुट्टा शरीरबाट त रगत बग्दो रहेछ र तिमीले अब यसो गर्नुपर्छ म रविबार पारेर म तिम्रोमा म आउँछु रविबार तर आइतबार पारेर म आउँछु भनेर उहाँ भन्नुभयो अनि त्यहाँदेखि नभन्दै त्यसको अर्को हप्ता चाहिँ अब कसो गऱ्यो अब हाम्रो पुरैतहरू अलिअलि अब पैसामै त अब लोभिन्छ अनि आयो अनि आयो अनि आएर अनि मलाई सोधेछ म चाहिँ तल उता घाँस काट्नु न कहाँ पो गएको थिएँ होइन तल जोत्नु पो गएको रहेछ अनि त्यहाँदेखि सासु आएर जै जै तिमीलाई यो कोइराले पुरोतले खोज्दैछ कुनिकन हो एकछिन आउन गोरु राखेर भन्यो अनि त्यहाँदेखि मेरो भाले कुदेर गएँ अनि गएँ गएर बसिरहेको रहेछ चिया दिएछ अब मलाई चाहिँ जाँड छानेर दियो सासुले मैले खाएँ अनि मैले भने उसलाई त्यो बाजे भन्थे बाजेलाई होइन बाजे आउनुभएको छ त क कसो के काम लिएर आउनु भयो भने मैले मैले चाहिँ त्यही काम आयो भन्ने चाहिँ पत्ता लाग्यो अनि त्यहाँदेखि म धेरै आत्मिक चाहिँ कुरा चाहिँ मैले धेरै पहिलादेखि नै खोजेको हो अनि त्यहाँदेखि ए नाति अस्ति भनेको कुरामा म आएको रविबार ठिक भएको छ यो आइतबार तिमी यो आइतबार चाहिँ व्रत बस्नुपर्छ है भन्यो मलाई अनि हुन्छ त्यसो भने अनि पक्का निको हुन्छ त भने मैले यो चाहिँ म तिमीलाई साँच्स नै भन्छु यो हुन्छै हुन्छ तिमीले गरेरै छोड्नुपर्छ भने अनि त्यहाँदेखि मेरो पालि हुन्छ नि त यो हप्तादेखि बस्छु भनेर अनि आइतबारको दिन चाहिँ अब एकैचोटि भयो अनि ढक्कै फर्सी पकाएँ अनि फर्सी खाएर अनि ओ खाने चाहिँ परेँ तर व्रत पनि बसेको छ त्यतिखेर अनि त्यतिखेर आएर के भन्यो भने, भने? उसले के भा? के भनेर सिकायो भने मलाई रविबार रविबार म आइतबार मैले भने म जान्दिनँ के के भन्नुपर्छ म त जान्दिनँ मैले भने उसले उसले भन्यो त्यो बाजेले मलाई भन्यो के भन्यो भने तिमीले यसरी भन्न बार। हैन त्यही भन्यो रविबारे रविबारे आयो रविबारे आइतबार म तपाईँको नाउँमा व्रत बस्दैछु र अबदेखि उसो मलाई चोट नलागोस् भनेर तिमीले पूर्वपट्टि फर्केर बिहान पानी चढाएर तिमी व्रत बस्नु है भन्यो अनि मलाई अनि त्यसो भने अनि मेरो मेरोपालि हो न हो भनेर बसेँ बसेँ अनि अब भात खाने बेलामा त धेरै कष्ट भोक लाग्यो अनि त्यतिखेर भोक लाग्यो अनि, अनि त्यो भोक लागेको खण्डमा फर्सी उसिनी राखेको थिएँ पक्का पकिखाएँ आधी चाहिँ फर्सी एक एउटा चाहिँ पकाएको हो पाडे फर्सी आधी चाहिँ खाएँ अनि आधी खाएर आधी राखेँ अनि त्यहाँदेखि अब एकैचोटि बस्दाखेरि त साह्रै भोक लाग्यो अनि पछाडि पछाडि यहाँ नेपालमा आएर म नेपालमा आएको पन्ध्र वर्षमा चाहिँ मैले त्यो व्रत भनेर छोडेँ व्रत भनेर छोडेँ अनि लाम्बा गुरुमा प्रवेश भएको थिएँ म तर गुरु, गुरु बनिनको लागि होइन पुजारी बनिनको लागि होइन म भक्तजन भएर प्रवेश भएँ अनि त्यहाँदेखि त्यहाँदेखि अनि तिन वर्ष न चार पाँच वर्ष कसो मैले व्रत लिएँ त्यहाँदेखि छोडेँ त्यहाँदेखि छोडेँ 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 त्यहाँदेखि छोडिहालेँ अनि त्यतिखेरसम्म भात नखाँदाखेरि आइतबार भात नखाँदाखेरि त्यो भातमा मैले हात चोपेर भात खानु मुठीले भात खानु एकदमै गाह्रो भयो हातले भात खानु एकदमै गाह्रो भयो मलाई आइतबार अनि त्यहाँदेखि त्यस्तै गाह्रो गाह्रो हुँदै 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 म यहाँ आएँ यहाँ आएपछि यहाँ आएपछि मैले प्रविशलाई मेरो प्रभु भने मुक्तिदाता भनेर मैले ग्रहण गरेँ अनि ग्रहण गरेर मैले आ, मेरो पास्टरहरू मन पास्टर अनि रसेन्चर्सको चा पास्टर इङ्री मेरो पास्टर हुनुहुन्छ उहाँहरूले मलाई भक्तिष् गऱ्यो अनि नयाँ मैले नयाँ जीवन पाएपछि अनि मैले बाइबल हेर्दै जाँदाखेरि पञ्चतप नगरी चाहिँ तिम्रो पाप शुद्ध हुँदैन भन्छ अनि मैले त त्यत्रो बसेको अब उहाँ मेरो छोरा नजन्मी मेरो ठुलो छोरा नजन्मी जन्मिनुभन्दा अगाडि मैले अगाडिमा बसेको प्राथ उपवास त्यो फास्ट त्यो भुमन हुनु पर्थ्यो त शुद्ध भइसक्नु पर्ने तर त्यतिखेर पनि मेरो एउटा चोट लाग्नु चाहिँ बन्द भयो चोट चाहिँ लागेन अनि यहाँ आएपछि अनि मैले छोडेँ अनि छोडे कति सत्ताइस वर्ष अठाइस न उन्तिस वर्ठाइस वर्ष होला त्यहाँ अनि त्यतिखेरसम्म चाहिँ मैले त्यसरी व्रत बसेको अनि मलाई यो व्रत बस्नु मलाई अहिले पनि केही जस्तो पनि लाग्दैन मलाई मलाई एकदमै खुसी लाग्छ अनि हामीले यो व्रत अर्थात् यो हाम्रो परविश्वको नाउँमा आएपछि चाहिँ अनि त्यहाँदेखि मैले उपावास बस्दै बस्दै आउँदाखेरि मैले अहिले यो योसम्म यतिसम्म आएको छु र यही अनि आज मैले परविश्वलाई मैले ग्रहण गरेँ भनेर मैले थी, मैले यति थाहा थिएन मलाई मैले ग्रहण गरेँ तर कसलाई गरेँ मलाई थाहा हुन्थेन कहाँ गरेँ गरेँ भन्थ्यो भन्नु त परविश्व तिम्रो मुक्तिदाता है भनेर मलाई भन्यो तर मलाई मेरो मनले त्यो थाहा थिएन जब मैले यही पुस्तकबाट जब पञ्चतप तिमीले नगरीसम्म तिम्रो पाप शुद्ध हुँदैन अनि परविश्व जन्मिएको पनि देख्दैन भन्यो जब मैले उपवास बसेर मैले यो पाठ गर्न थालेपछि यो वचन मैले प्रकष्ट गर्न थालेँ प्रकष्ट मेरो मुखदेखि बोलिन थाल्यो अनि त्यहाँदेखि मैले उपवास बसेँ उपवास बस्दा पनि एकदमै मलाई राम्रो भइरह्यो र रा अहिलेसम्म मलाई यो वचन चाहिँ मलाई प्रकष्ट मलाई दिइरहनु भएको छ म एकदमै मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र परमेश्वरको वचनलाई हामी सबै दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि हामीलाई खेलाची गर्नु हुँदैन किनभने उहाँ यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ आज मैले यो कुरा मैले पाएँ भने तपाईँहरूले पनि पाउनुहुन्छ यो कुरा देख्नुहुन्छ हामीले परमेश्वरलाई जन्मेको हामीले बुझ्न सक्दैनौँ भने सक्दैनौँ भने चाहिँ हामीले कामै छैन हाम्रो व्यर्थ नै हुन्छ जी किनभने आज जसरी ज्योतिषीहरूले उहाँ तारा देख्नुभयो उहाँहरूले देख्यो उहाँहरूले भेटी खोलेर उनीहरूको कन्तुर खोलेर उहाँ परविशलाई धुप्नु र चढाउनु भयो र आज हामीले पनि त्यसरी नै शुद्ध हृदयले चाहिँ उहाँलाई हामीले दण्डौट गर्न सकेनौँ भने हाम्रो केही काम पनि हुँदैन दण्डौत गर्नको लागि हामीले परिश्रम धेरै परिश्रम पनि गर्नु हुँदैन पर्दैन हाम्रो सिद्ध मन चाह्यो सिद्ध उसले चाहेको छ मन अनि यसले गर्दाखेरि म यही भन्छु र वचन पनि भइसकेको मेरो टाइम पनि भइसकेको छ र मैले जति पनि कतै कसै अब आज वचन बोल्दै जाँदा कता कता अलिअलि भोजघाज हुन्छ र तपाईँहरूले परविश्वको नाउँमा मैले बोलेको छु मैले मेरो खेलाचीले बोलेको होइन तपाईँहरूले यो मेरो पास्टर हुनुहुन्छ मभन्दा धेरै धेरै महान ज्ञानी पास्टरहरू अघमभक्तहरू हुनुहुन्छ र मलाई यस मैले बोलेको वचनमा कसै कतै नै यताउति भएको छ भने तपाईँहरूले मलाई क्षमा गरिदिनुहोस् है मेरो वचन यति नै छ र मेरो वचन म यहाँदेखि उहान्न किनभने म यहाँदेखि भए भने मैले केही कुरो पनि मैले भनेको कुरो केही पनि हुँदैन र यस गरी तपाईँहरूलाई मेरो यो आजको वचन मैले बोलेको वचनलाई तपाईँहरूको तपाईँहरूलाई म मेरो तपाईँहरूलाई चाहिँ मेरो शिर उप राख्दै र रा परमेश्वर ममा हुनुहुन्छ भन्दै र आज यस घडीमा म मेरी क्रिसमस भन्दै सबै मेरो अगुवाजन पास्टरहरूलाई जुममा भएका सबै पास्टरहरूमाथि र सबै मण्डली परिवारहरूमाथि क्रिस इसु प्रभुको नाउँमा जय मसी जय मसी मलाई क्षमा दिनुहोस् है अलिक प्यारो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वरले हामीलाई सुरक्षा राख्नुभएको छ अनुग्रह कृपा गर्नुभएको छ त्यसकारण प्रभु तपाईँले सचेन अनुग्रह कृपा गर्नुभएको कारण तपाईँलाई हामी धन्यवाद दिने मौकाहरू पनि पाइरहेका छौँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको सबै महान योजना परमेश्वरको महान सामर्थ्यको लागि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ हामीले प्रभुजी यिनीहरूमा विभिन्न ठाउँमा हामीले यो क्यारल कार्यक्रमहरू गर्न पाइरहेका छौँ यसबाट प्रभुको सुसमाचार भएको छ यसबाट धेरै मानिसहरूले बुझेका छन् यसबाट धेरै मानिसहरू उत्साह भएका छन् प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आजको वचन ल्याउने आफ्नो छोरालाई परमेश्वरले आशिष र अनुग्रह गर्नु सञ्चार गर्ने पाठज्यूलाई पनि परमेश्वरले आशिष दिनुहोस् प्रार्थना गर्दछौँ अनि जति पनि युनाइटेड फ्यामिली डिभर्सनका तपाईँको छोराछोरी अस्वस्थ हुनुहुन्छ परमेश्वरले सुस्वस्थ दिनुहोस् बल शक्ति सामर्थ्य दिनुहोस् तपाईँ चङ्गाईकर्ता हुनुहुन्छ तपाईँ मुक्तिदाता हुनुहुन्छ तपाईँ उद्धारकर्ता हुनुहुन्छ हामी तपाईँलाई प्रार्थना गर्दछौँ परमेश्वर चङ्गाएर छुटकारा दिनुहोस् र आज प्रभुजी एसियामा जति पनि क्रिसमस प्रोग्रामहरू मनाइरहेको छ परमेश्वरले सबैलाई सुस्वास्थ्य सुरक्षा र अनुग्रह गर्नुहोस् तपाईँ संसारमा मुक्तिदाता भएर उद्धारकर्ता भएर यो संसारमा दुई हजार एक्काइस वर्ष अगाडि आउनुभयो र हामी सबै मानिसहरूलाई उद्धार गर्नुभयो र हामी तपाईँ प्रभुलाई पुकारा गर्न पाएका छौँ हामी तपाईँ प्रभुमा पापबाट छुटकारा पाएका छौँ हामी तपाईँ प्रभुमा शान्ति पाएका छौँ आनन्द पाएका छौँ हामीलाई परमेश्वर पुत्र यसुक्रिस्ले अनन्त अनन्तसम्मको जीवन हामीलाई दिनुभएको छ हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हामी प्रार्थना गर्छौँ यस समयमा प्रभुजी प्रभु जति भोलिको दिनमा प्रभुजी युरोपभित्र अमेरिकाभित्र अनि विभिन्न ठाउँहरूमा क्रिसमस कार्यक्रम मनाइनेछ परमेश्वरले सुरक्षा अनुग्रह कृपा गर्नुहोस् यो क्रिसमस प्रोग्रामबाट धेरै मानिसहरूले उद्धार पाउन सकोस् मुक्ति पाउन सकोस् शान्ति र आनन्द पाउन सकोस् उद्धारकर्ता इच्छुक साँच्चै नै मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा सबै मानिसहरूले बुझ्न सकोस् हामी प्रार्थना गर्दछौँ परमेश्वर धन्यवाद प्रभुजी हामी युनाइटेड फ्यामिली डिभोसनमा यसरी जोडिएर प्रभु तपाईँको महिमा गर्न पाएका छौँ तपाईँलाई धन्यवाद दिँदछौँ प्रभुजी अब परमेश्वर पिता हामी तपाईँलाई प्रार्थना गर्दछौँ कि हामी छुटेर आफ्नो आफ्नो बिस्तारै आफ्नो आफ्नो काममा आफ्नो आफ्नो सेवाकाइमा हामी लाग्नेछौँ परमेश्वरले हामी सबैलाई सुरक्षा दिनु सहायता र अनुग्रह गर्नु धन्यवाद सबै कुरा तपाईँको हातमा धेरै बिन्ती अनि प्रार्थना चढाउँछौ हामीलाई प्रेम गर्नुहुने उद्धार गर्नुहुने यी शु कृष्ठको नाउँमा यहाँ सबैलाई जय मसी, मसी सबैलाई <laughs>